नमस्कार, म सुखदेव पौडेल। तपाईलाई नेपाली बुक युट्युब च्यानलमा हार्दिक स्वागत छ। यसै 2079 को रिजल्ट आएसँगै स्कुल लेजर पनि प्रकाशित भइसकेको छ। आजको यस भिडियोमा मैले स्कुल लेजरलाई एक्सलमा लगेर कसरी नतिजा विश्लेषण गर्ने भन्ने तरिका बताउन गइरहेको छु। भिडियो निकै उपयोगी छ, त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्स्क्राइब गरेर नोटिफिकेसन अन गर्न पनि नभुल्नुहोला भन्ने आग्रहसहित आउनुहोस् भिडियो सुरु गरौँ। तपाईले एसईको स्कुल लेजर प्राप्त गर्नको लागि सबैभन्दा पहिला तपाईको कम्प्युटरको कुनै एउटा वेब ब्राउजरलाई ओपन गर्नुहोला। मैले यहाँनिर गुगल क्रोम ओपन गरिरहेको छु र माथिपट्टि जुन एड्रेस बार रहेको छ, एड्रेस बारमा तपाईले एउटा एड्रेस चाहिँ वेब एड्रेस यहाँनिर टाइप गर्नुपर्ने छ, seadmin.ntc.net.np। यो एड्रेस तपाईले टाइप गरेर सर्च गरेपछि तपाईँ यस्तो खालको ठाउँमा चाहिँ तपाईँ आउनुहुनेछ। यहाँनिर देख्न सक्नुहुनेछ एसई रिजल्ट 2079 भनेर लेखेको छ र यहाँनिर एसई स्कुल लेजर भनेर यहाँ लेखिरहेको छ। यहाँनिर तपाईले इन्टर स्कुल कोड भनेको छ, विद्यालयको स्कुल कोड चाहिँ तपाईले यहाँनिर राखिदिनु पर्ने हुन्छ, विद्यालय कोड। त्यस्तै गरेर इन्टर एनी वान सिम्बल नम्बर अफ योर स्टुडेन्ट भनेको छ। यहाँनिर कुनै पनि एकजना विद्यार्थी जसले चाहिँ एसईमा समावेश भएको छ उसको सिम्बल नम्बर चाहिँ तपाईले यहाँनिर राखिदिनु होला, अल्फाबेट सहित राख्नु होला। र जुन विद्यार्थीको यहाँनिर तपाईले सिम्बल नम्बर राख्नुहुन्छ उही विद्यार्थीको डेट अफ बर्थ तपाईले यहाँनिर राख्नु होला। डेट अफ बर्थ राख्दाखेरि यो फर्मेटमा तपाईले राख्न सक्नुहुनेछ। यो राखिसकेपछि तपाईले यहाँबाट सबमिट गर्नुहोला। सबमिट गर्दा बित्तिकै तपाईले स्कुलको लेजर चाहिँ प्राप्त गर्नुहुनेछ। यहाँनिर देख्न सक्नुहुनेछ मैले चाहिँ यहाँनिर स्कुल लेजर यसरी ओपन गरिसकेको छु। ओपन गरिसकेपछि अब यसलाई हामीले चाहिँ विश्लेषण गर्नको लागि यहाँ कति के आयो, कुन कुन विषयमा भनेर सबै कुरा विश्लेषण गर्नको लागि यसलाई हामीले एक्सलमा लानुपर्ने हुन्छ। एक्सलमा लानको लागि तपाईले यसलाई कन्ट्रोल+A गरेर सिलेक्ट गर्नुहोला। यो सबै सिलेक्ट भएको छ, कन्ट्रोल+A गर्नुहोला। त्यसपछि चाहिँ तपाईले कन्ट्रोल+C गरेर यसलाई कपी गर्नुहोला। मैले यसलाई कपी गरेको छु। कन्ट्रोल-A ले सिलेक्ट गरेर कन्ट्रोल+C गरेर तपाईले चाहिँ कपी गर्नुहोला। कपी गरिसकेपछि तपाईले आफ्नो कम्प्युटरमा एउटा एक्सल फाइललाई चाहिँ तपाईले ओपन गर्नुहोला। मैले यहाँनिर ओपन गरिसकेको छु। अब तपाईले यहाँनिर कर्सर राखेर माथिपट्टि पेस्ट लेखेको छ यसमा जानुहोला र यहाँनिर फर्म्याट किप सोर्स फर्म्याटिङ भन्ने जुन पेस्ट स्पेसलमा रहेको छ तपाईले यसैलाई चाहिँ यहाँनिर क्लिक गर्नुभयो भने यहाँनिर चाहिँ त्यो जुन लेजर छ त्यो लेजर चाहिँ सबै यहाँनिर यसरी पेस्ट हुन पुग्छ। यहाँनिर देख्न सक्नुहुन्छ सबै लेजर चाहिँ यहाँनिर यसरी पेस्ट भइसकेको छ। पेस्ट भइसकेपछि माथिपट्टिका यी रोहरू जति पनि छन् यी रोहरूलाई तपाईले सिलेक्ट गर्नुहोला। रोलाई मात्रै, यो जुन अनावश्यक माथिपट्टि आएको छ यो टाइटल भन्दा माथिको रोलाई सिलेक्ट गर्नुहोला। यसरी सिलेक्ट गरेर तपाईले यसलाई चाहिँ यहाँनिर गएर राइट क्लिक गर्नुहोला र यहाँबाट तपाईले डिलिट गरिदिनु होला। यहाँ टाइटल भन्दा माथिका रोहरूलाई चाहिँ तपाईले डिलिट गरिदिनु होला। डिलिट गरिसकेपछि तपाईले यसलाई यसरी चाहिँ अलिकति मिलाउन सक्नुहुनेछ। कोलमहरूलाई चाहिँ अलिकति सानो ठुलो बनाएर यहाँनिर एडजस्ट गर्न सक्नुहुनेछ र यहाँनिर अनावश्यक कोलमहरू कुनै छन् भने तपाईले चाहिँ सिलेक्ट गरेर फाल्दिन पनि सक्नुहुनेछ। जस्तो म यो जुन अनावश्यक कोलम छ यहाँनिर यसलाई मैले राइट क्लिक गरेको छु र सिलेक्ट गरेर राइट क्लिक गरेको छु र यहाँनिर मैले डिलिट गरिदिएको छु। यो पनि यहाँबाट गइसकेको छ। अब यसपछि चाहिँ तपाईले यहाँनिर लेजरमा जति पनि एब्सेन्ट विद्यार्थीहरू छन् ती एब्सेन्ट विद्यार्थीहरूलाई चाहिँ तपाईले डिलिट गरिदिनु होला। तपाईको लेजरमा एब्सेन्ट छन् भने तिनीहरूलाई चाहिँ डिलिट गर्नु होला। मेरोमा चाहिँ यहाँनिर छैनन्। डिलिट गर्नको लागि तपाईले रो पुरैलाई सिलेक्ट गर्नु होला र तपाईले चाहिँ राइट क्लिक गरेर यहाँबाट चाहिँ डिलिट गरिदिनु भयो भने त्यो चाहिँ हटेर जान्छ। यसरी तपाईले डिलिट गर्नु होला। डिलिट गरिसकेपछि लेजरको भित्रपट्टि कहीँनिर तपाईले कर्सरलाई राख्नुहोस्। कर्सरलाई राखिसकेपछि तपाईले कन्ट्रोल+A गर्नुहोस्। कन्ट्रोल+A गर्दा बित्तिकै तपाईको लेजर जुन छ यो लेजरको भाग पुरै यसरी सिलेक्ट हुन्छ। यदि तपाईको लेजर मात्रै सिलेक्ट भएन भने तपाईले म्यानुअली रूपमा यसरी लेजरलाई मात्रै तपाईले सिलेक्ट गर्नु होला। मेरो चाहिँ यहाँनिर लेजरको भाग मात्रै सिलेक्ट भइरहेको छ। अब यो यसरी सिलेक्ट गरिसकेपछि तपाईले किबोर्डबाट कन्ट्रोल+T दबाउनु होला। यो जुन लेजर छ लेजरलाई हामीले टेबलमा परिणत गर्नुपर्ने हुन्छ। यहाँनिर यस्तो बक्स आएको छ, कन्ट्रोल+T दबाएपछि यहाँनिर अरु केही गर्न पर्दैन, तपाईले चाहिँ ओके गरिदिनुस्। ओके गर्दा बित्तिकै देख्न सक्नुहुनेछ यो जुन लेजर छ यो लेजर चाहिँ एउटा टेबलमा कन्भर्ट भएको छ। माथिपट्टि डिजाइन ट्याब आएको छ भने यतापट्टि चाहिँ जुन टेबलको फर्म्याट छ विभिन्न टेबलका फर्म्याटहरू पनि यहाँनिर आइसकेका छन्। तपाईले यो लेजरको फर्म्याट यहाँबाट चुज गरेर बदल्न पनि
सक्नुहुनेछ। र यहाँनिर देख्न सक्नुहुन्छ माथिपट्टि चाहिँ प्रत्येक कोलममा यहाँनिर फिल्टरको बटन पनि यहाँनिर आइसकेको छ। प्रत्येक कोलमको माथिपट्टि फिल्टरको बटन यहाँनिर देख्न सक्नुहुनेछ। यो टेबलमा परिणत भएपछि यस्तो खालको बटनहरू चाहिँ आउने गर्दछ। अब तपाईँले यहाँनिर माथिपट्टि यो लेजरमा यहाँनिर क्लिक गर्दा बित्तिकै माथिपट्टि डिजाइन ट्याब तपाईँले देख्न सक्नुहुनेछ। यहाँनिर टोटल रो भनेर लेखेको छ। यसमा चाहिँ तपाईँले यहाँबाट टिक लगाइदिनु होला। यसमा टिक लगाउँदा बित्तिकै देख्न सक्नुहुनेछ तलपट्टि जुन टोटल लेखेको छ यहाँनिर टोटल लेखेको एउटा रो चाहिँ यहाँनिर इन्सर्ट भएको छ। देख्न सक्नुहुनेछ टोटल भनेको जुन रो छ यो रो चाहिँ आफै इन्सर्ट भएको रो हो। र यो रोमा यहाँनिर देख्न सक्नुहुनेछ प्रत्येकमा चाहिँ यहाँनिर ड्रप डाउन लिस्ट छ। यहाँनिर विभिन्न फर्मुलाहरू छन्। तपाईँले जुनसुकै फर्मुलाहरू यहाँबाट चुज गर्न सक्नुहुनेछ। यस्तो खालको चाहिँ जुन फर्मुलाहरू विभिन्न फर्मुलाहरू यहाँनिर तपाईँले प्रत्येक कोलममा यहाँनिर यो पाउनुहुनेछ। अब तपाईँले प्रत्येक विषयको जुन यहाँनिर जिपी लेखेको छ यो जिपीको कोलममा आउनु होला र यहाँबाट तपाईँले एभरेज चुज गर्नु होला। एभरेज चुज गर्दा बित्तिकै देख्न सक्नुहुनेछ यो जुन कम्पलसरी इङ्ग्लिस छ कम्पलसरी इङ्ग्लिसको जुन एभरेज छ यो एभरेज चाहिँ यहाँनिर आइसकेको छ। अब तपाईँले यहाँनिर डेसिमलहरू धेरै भयो भने तपाईँ होम ट्याबमा जानु होला र यहाँनिर गएर तपाईँले चाहिँ डिक्रिज डेसिमल गरिदिनु भयो भने देख्न सक्नुहुनेछ तपाईँलाई जतिवटा डेसिमल यहाँनिर राख्नु छ दशमलव पछाडि त्यो चाहिँ तपाईँले यहाँबाट चुज गर्न सक्नुहुनेछ। त्यस्तै गरेर अर्को विषयमा कम्पलसरी नेपालीमा पनि तपाईँले यसरी यहाँनिर जिपी भएको जुन कोलम छ त्यो कोलममा आउनुहोस् र यहाँबाट तपाईँले एभरेज लेखेको जुन छ यसलाई तपाईँले छनौट गरिदिनु भयो भने देख्न सक्नुहुनेछ यो कम्पलसरी नेपालीको पनि यसरी यहाँनिर आएको छ। यसलाई पनि तपाईँले डेसिमल चाहिँ यसरी डिक्रिज गर्न सक्नुहुनेछ। प्रत्येक विषयमा तपाईँले यसरी चाहिँ एभरेज लाउन सक्नुहुनेछ। सिकाइ उपलब्धि चाहिँ तपाईँले उत्तिखेरै यहाँबाट प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै गरेर तपाईँले यी सबैमा चाहिँ यसरी लगाउन सक्नुहुनेछ। लगाइसकेपछि यो सबै जति पनि विषयहरू छन् सबै विषयको चाहिँ तपाईँको एभरेज यसरी यहाँनिर आइहाल्छ। तपाईँलाई कुनै पनि समस्या यहाँनिर हुँदैन। अब यहाँनिर देख्न सक्नुहुन्छ अन्तिममा जिपिएको कोलम छ। अब यो जिपिएको कोलममा तपाईँले यहाँनिर काउन्टिपको फर्मुला लगाएर चाहिँ कतिदेखि जस्तै 1.6 भन्दा माथि ल्याउने विद्यार्थी कति छन् भनेर तपाईँलाई जान्न मन लाग्यो भने 1.6 ल्याएपछि विद्यार्थी 11 मा भर्ना हुन पाउँछ। त्यो कारणले गर्दा 1.6 भन्दा माथि ल्याउने विद्यार्थी कति रहेछन् भनेर तपाईँलाई जान्न मन लाग्यो भने तपाईँले यहाँनिर बराबर लगाउनु होला। काउन्ट इफको फर्मुला लगाउनु पर्ने हुन्छ। काउन्ट इफ भनेर चाहिँ यहाँनिर लेख्दा बित्तिकै यहाँ तल देख्न सक्नुहुन्छ काउन्ट इफको फर्मुला यहाँ आएको छ। यसैमा तपाईँले डबल क्लिक गरिदिनु होला। डबल क्लिक गरिसकेपछि रेन्ज भनेको छ। रेन्जमा तपाईँले यहीँनिर माथिपट्टि जानुभयो भने देख्न सक्नुहुन्छ जिपिए लेखेको कोलम जुन छ यो कोलममा यसरी क्लिक गरिदिनु भयो भने देख्न सक्नुहुन्छ यो पुरै कोलम जुन छ कोलम चाहिँ यसरी यहाँनिर सेलेक्ट भएको छ। सेलेक्ट भइसकेपछि अब तपाईँले यहाँ चाहिँ यहाँनिर चाहिँ कमा लगाउनु होला। कमा लगाइसकेपछि क्राइटेरिया भनेको छ। क्राइटेरियामा चाहिँ तपाईँले इन्भर्टेड कमालाई ओपन गर्नु होला र ग्रेटर देनको साइन दिनु होला र बराबर पनि दिनु होला। 1.6 भनेर तपाईँले लेख्नु होला। यहाँनिर इन्भर्टेड कमालाई तपाईँले क्लोज गर्नु होला। यहाँनिर देख्न सक्नुहुन्छ ग्रेटर देन र बराबरको जुन साइन छ यो साइन चाहिँ यहाँनिर दिन पर्ने हुन्छ। किन भन्दा 1.6 अथवा त्योभन्दा बढी भन्नको लागि यो दुईवटा साइन चाहिँ यहाँनिर राखिएको छ र तपाईँले 1.6 लेखेर चाहिँ इन्भर्टेड कमालाई क्लोज गर्नु होला। त्यस्तै गरेर यहाँनिर ब्राकेटलाई पनि तपाईँले क्लोज गरिदिनु होला। क्लोज गरिसकेपछि तपाईँले इन्टर गर्नुभयो भने देख्न सक्नुहुनेछ यहाँनिर यो जुन 137 जना विद्यार्थी जुन छन् 1.6 भन्दा बढी ल्याउने विद्यार्थी 137 जना रहेछन्। यसको मैले थोरै फन्ट चाहिँ यहाँबाट बढाउँछु। 137 चाहिँ यहाँनिर रहेछन्। अब मानौँ तपाईँलाई चाहिँ 3.2 भन्दा माथि ल्याउने विद्यार्थी कति होलान् भनेर जान्न मन लाग्यो भने तपाईँले यसैमा डबल क्लिक गर्नुहोस्। डबल क्लिक गरेपछि 1.6 को ठाउँमा तपाईँले चाहिँ यसलाई मेटिदिनुहोस् र 3.2 भनेर लेख्नुहोस् र इन्टर दबाइदिनुहोस्। देख्न सक्नुहुन्छ 3.2 भन्दा माथि ल्याउने 2 जना मात्रै रहेछन्। अब त्यस्तै गरेर तपाईँलाई मानौँ 2.8 भन्दा माथि ल्याउने कति छ भनेर जान्न मन लाग्यो भने यसैमा तपाईँले यहाँनिर 2.8 भनेर लेखिदिनुहोस् र इन्टर दबाउनुहोस्। यहाँनिर देख्न सक्नुहुन्छ 11 जना विद्यार्थीहरू रहेछन्। यसरी तपाईँले यहाँबाट यो पत्ता लगाउन सक्नुहुनेछ। र अब यसपछि चाहिँ मानव प्रत्येक विषयमा तपाईँलाई A+ ल्याउने कति छन् अथवा चाहिँ A ल्याउने कति छन् भनेर जान्न मन लाग्यो भने तपाईँ सुरुको जुन टाइटल भएको ठाउँ छ यहाँनिर तपाईँ आउनु होला र प्रत्येक कोलममा
यहाँनिर देख्न सक्नुहुनेछ यो फिल्टरको एउटा बटन यहाँनिर आएको छ। मानव मलाई कम्पलसरी इङ्ग्लिसमा बी प्लस ल्याउने विद्यार्थी कति रहेछन् भनेर जान्न मन लाग्यो भने म यो जुन कोलम छ थ्योरीको कोलम छ, थ्योरीको कोलममा यहाँनिर क्लिक गरेको छु। यहाँनिर एउटा बटन छ, यो बटनमा मैले क्लिक गरेको छु र यहाँ देख्न सक्नुहुनेछ जति पनि ग्रेड छन् ल्याएका ग्रेडहरू सबै यहाँनिर लेखिएको छ। त्यो मध्ये सेलेक्ट अलबाट मैले टिक हटाएको छु र मैले सिर्फ बी प्लस कतिले ल्याएछन् भनेर मलाई हेर्नु छ। त्यो कारणले गर्दा मैले बी प्लसमा टिक लगाएको छु र मैले यहाँबाट ओके गरेको छु। ओके गर्दा बित्तिकै देख्न सक्नुहुन्छ यहाँनिर सबै जति पनि बी प्लस ल्याउने विद्यार्थी छन्, बी प्लस ल्याउने विद्यार्थी मात्रै यहाँनिर देखिएका छन्। अब बी प्लस ल्याउने विद्यार्थीको सङ्ख्या कति छ त भनेर चेक गर्नको लागि यसैको तलपट्टि यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर एउटा ड्रप डाउन चाहिँ जुन टेबलले हामीलाई दिने गर्दछ। यहाँनिर ड्रप डाउनमा फर्मुलाहरू रहेका छन् यो टोटल रोमा। यहाँबाट तपाईँले काउन्ट गरिदिनुहोस्। काउन्ट गर्दा बित्तिकै देख्न सक्नुहुनेछ 12 जना विद्यार्थीहरू बी प्लस ल्याउने रहेछन्। अब तपाईँले चाहिँ यसैमा क्लिक गर्नुहोस्, सिलेक्ट अलबाट टिक हटाइदिनुहोस्। यहाँ सबैमा टिक लाग्छ, तपाईँले ओके गरिदिनुहोस्। सबै विद्यार्थी फेरि देखिए। फिल्टर गरेर क्लियर पनि गर्नु होला। अब नेपालीको हेर्न पर्यो भने तपाईँले नेपालीमा जानुहोस्, नेपालीको थ्योरीमा जानुहोस्, यहाँबाट सेलेक्ट अलबाट टिक हटाउनुहोस्। अब तपाईँलाई चाहिँ मानव बी प्लस कतिले ल्यायो भनेर हेर्न मन छ भने त बी प्लसमा टिक लगाउनुहोस् र तपाईँले ओके गर्नुहोस्। ओके गरेपछि देख्न सक्नुहुन्छ थ्योरीमा बी प्लस ल्याउने विद्यार्थी मात्रै यहाँनिर देखाएको छ। अब यहाँ टोटल रोमा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ ड्रप डाउनमा फर्मुला छँदैछ। तपाईँले यहाँबाट काउन्टको फर्मुला लगाइदिनुहोस्। 13 जना विद्यार्थी रहेछन् भन्ने कुरा यहाँनिर थाहा भयो। र यसरी तपाईँले प्रत्येक विषयको यहाँनिर सिकाइ उपलब्धि पनि निकाल्न सक्नुहुन्छ। प्रत्येक विद्यार्थी प्रत्येक विषयमा कुन ग्रेड ल्याउने विद्यार्थी कति भयो भनेर तपाईँले चाहिँ यहाँबाट चेक गर्न पनि सक्नुहुनेछ। चेक गरिसकेपछि यहाँबाट क्लियर गरेर अनि बल्ल अर्को विषयको यसरी हेर्नुहोला। यही कुरा आजको यो भिडियोमा मैले बताएँ। भिडियो मन परेमा लाइक गर्नुहोला। यस्तै नयाँ नयाँ भिडियोको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला। फेरि अर्को यस्तै महत्त्वपूर्ण भिडियोका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। हस्त नमस्कार।